I'm going to go to the hospital.
もっとダダを踊る。ダダってこれがいるのダダ。ねえ、バイレオニアで。ねえ、アンブイだから頑張って頑張ります。頑張って頑張って。おお。Thank you.
¡Gracias!
I'm not going to do it.
¡Gracias!
の世界に来てない。さ、身辺から見ることができる。あ、出た出る。Thank you.
Thank you.
ておりまーす。Yeah.
Thank you.
Oh,
I'm gonna go to the hospital.
There's something about tonight. Something very special. Thank you.
शारदा पोखरेलकी सुपुत्री श्री सागी पोखरेलको शुभ अन्नप्राशन कार्यक्रममा उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू गुरुआमाहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रममा हामीले ओपेरा रूपमा मन्त्र कार्यक्रम हामीले छोटो रूपमा हामी चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यसै क्रममा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत भाषण गरिदिनु हुन हाम्रा अग्रज श्री शालिग्राम भण्डारीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद भानुहरूज्यू। आजको यस सुख घडीमा म एकछिन यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहे। आजको यस सुख घडीमा उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजनहरू सबैलाई म शालिग्राम भण्डारीको तर्फबाट रात्रिकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। आज
श्री कृष्ण पोखरेल बाबु र शारदा पोखरेल को गर्भबाट सुपुत्री साकी पोखरेल को जन्म भई आज यो अन्नप्राशन कार्यक्रम में उपस्थित हुनुभएका संपूर्ण आफन्तजनहरु इष्टमित्रहरु साथी भाइहरु सबैलाई कृष्ण पोखरेल परिवार को तर्फबाट धेरै धेरै हार्दिक स्वागत छ। र यस रातको समयमा व्यस्तताको बावजुद पनि यहाँहरु उपस्थित भएर नानीलाई अन्नप्राशन गराउँदै आशीर्वाद दिनको लागि यहाँहरु उपस्थित हुनुभएको छ। र हामी म एउटा अभिभावकीय हिसाबले पनि यहाँहरुलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण आफन्तजनहरूलाई पनि आयोजकको तर्फबाट हार्दिक धन्यवाद छ र यहाँहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद धन्यवाद हाम्रो आयोजक श्री शालिग्राम भण्डारज्यूलाई। हामी नेपाली बिचको एकता आपसी भाइचारा सद्भाव सहिष्णुताको फलस्वरूप हामी यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको आमा यहाँ हामी जम्मा भएका छौँ। त्यसै गरी मन्तव्यकरणमा यहाँ उपस्थित सबैमा आफ्नो स्वागत भाषणद्वारा स्वागत गर्दिनु हुन हाम्रो अभिभावक हाम्रो अग्रज श्री बाबुराम भण्डारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण नमस्कार। आजको यस पारिवारिक नेपाली परम्परागत बच्चा जन्मिसकेपछि गर्ने एउटा संस्कार अनुसारको यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सर्वप्रथम सबैलाई स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र फेरि आयोजक जसले यस्तो कार्यक्रम गरेर तपाईँ हामीहरूलाई एउटै मेफिलमा ल्याउनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीहरूले यस्ता परम्परा हाम्रा संस्कृतिहरूलाई जोगाउनको लागि विदेशमा बसेर पनि हरेक तरिकाले हामीले आफ्नो परम्परालाई बिर्सेका छैनौँ र यसै गरी आगामी दिनहरूमा पनि हामी सबैले यस्ता कार्यक्रमहरू गर्दै मनोरञ्जन लिँदै र संस्कृति परम्परा र आफ्नो सभ्यतालाई जोगाइराख्नेछौँ भन्दै मलाई दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद धन्यवाद हाम्रो अग्रज श्री बाबुराम भण्डारज्यूलाई। हाम्रो मन्तव्य कार्यक्रम हामीले अति नै छोटो गरेका छौँ, हामीले मात्र 3 मिनट मात्रै हामीले समय तोकेका छौँ। यसै क्रममा हाम्रा सत्य साथी हाम्रा अग्रज श्री विकास चन्दजू उहाँलाई पनि आफ्नो फक्करीमा केही धन्यवाद मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।楽しんでもらって
मजाका टेक्स्ट हेर्दै गर्नुहोस् नि त यो सुन्नुहोस् मसे खोलेजको कुरा भन्नुहोस् धन्यवाद विकास हेर्नुहोस् यसै गरी हाम्रा अति मिलनसार साथी श्री दीपक घिमिरेज्यू उहाँलाई पनि आफ्नो दुई चार मन्त्र राख्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थित सबैजना अभ्यासहरूलाई हार्दिक नमस्कार त्यो हाम्रो यस साथी मनाउँदै जाँदै गर्दाखेरि हाम्रो अब कला संस्कृति पनि जोगिन जाने र हामीहरूलाई पनि भेटघाट हुने खालको चाहिँ अवसर प्रदान नै हुन नै होला यस्ता कार्यक्रमहरू फेरि यसरी नै सबैसँगै मनाउन पाइयोस् भन्दै उपस्थित हुनुभएका सबैलाई पुनः एकपटक धन्यवाद प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु हस्तको नमस्कार धन्यवाद धन्यवाद हाम्रा परम मित्र दीपक घिमिरेज्यूलाई यसै क्रममा आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत भाषण गरिदिनु हुन मेरी म श्री शङ्कर साकरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु नमस्कार सम्पूर्ण आदर आगत यस अन्न प्राशन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदर आगन्तुकहरूमा हार्दिक नमस्कार हाम्रो परम्परागत संस्कृति चालचलन र हाम्रो संस्कारअनुसार जुन जन्मपछि हुने एउटा परम्पराअनुसार चाहिँ जुन हाम्रो खास ठेट नेपाली भाषामा भन्दाखेरि अझ भात खुवाइ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो अत्यन्तै मिलनसार अत्यन्तै प्यारो र अत्यन्तै सबैसँग मिल्ने आँखामा राखेर पनि नबिजाउने हाम्रो प्यारो भाइ कृष्ण पोखरेल र भाइभन्दा पनि अझै बढी प्यारी सबैकै सबैकी प्यारी बहिनी शारदाको कुखबाट जन्मेकी हामी मैले त कृष्ण भन्छु तर उहाँहरू चाहिँ साकी भनेर नाम राख्नुभएको छ मैले राखेको नाम चाहिँ कृष्ण है तर को जन्मले हामीलाई चाहिँ जुन यसरी ग्यादरिङ गर्ने र सबै भेटघाट भेटघाट भएर सबैले हाम्रो एक आपसमा भाइचारा हाम्रो संस्कारलाई फेरि सम्झने दिन बिहानदेखि राति बाह्र बजीसम्म बिहान नौ बजीदेखि राति बाह्र बजीसम्म हामी जुन मेहनत गरिरहन्छौँ नान पिटिरह हुन्छौँ भाँडा उठाइरह हुन्छौँ भाँडा धोइरह हुन्छौँ टेबल साफ गरिरह हुन्छौँ त्यसलाई बिर्साएर हामीलाई ग्यादरिङ गराएकोमा कृष्ण भाइ र शारदा बहिनीलाई हार्दिक आभार व्यक्त गर्दै र हाम्रो यहाँ ग्यादरिङ गरिदिनु र सबैसँग भेट्ने एउटा प्रोग्राम मिलाइदिएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुकहरूलाई हार्दिक धन्यवाद दिँदै म आफै पनि कृष्ण र शारदाको आफै पनि एक नजिकको मान्छे भएको कारणले गर्दाखेरि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम आयोजना गरेकोमा धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार यहाँ कस्तो भइरहेको छ यसै क्रममा आफ्नो शुभकामना मन्तव्य छोटो समयमा राखिदिनु हुन हाम्रा अग्रज हाम्रा मित्र श्री सुरेश केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद उद्घोषक मित्र शारदा र कृष्णको संयोगबाट साखीको जन्म भयो र आज साखीको अन्नप्राशनको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु म सर्वप्रथम कृष्ण र शारदा जीलाई शुभकामना दिन चाहन्छु बधाई दिन चाहन्छु
उहाँहरूलाई सन्तानबाट जहिले पनि खुसी मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। गुल्मीको एउटा आउँछौँ गाविसबाट जापानमा आएर अहिले यतिखेर हामी यहाँ गुल्मीका मात्रै छैनौँ, नेपालका विभिन्न क्षेत्रबाट यहाँ उपस्थित भएका छौँ। यो अवसर जोगाइदिनु भएकोमा र तपाईँहरू बिचमा यसरी उपस्थिति हुने मौका दिनुभएकोमा म कृष्ण दम्पतिलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र आजको यो अन्नप्राशन कार्यक्रममा यहाँहरूको भरमुत इन्जोएबल रात बनोस् भन्दै पुनः एकपल्ट म कृष्ण र शारदा साथीका अभिभावकलाई बधाई शुभकामना र साथीबाट यहाँहरूले धेरै धेरै खुसी प्राप्त गर्न सफल हुनुहुनेछ र साखी नानीलाई पनि धेरै धेरै प्यार शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद मित्र सुरेश केसीज्यू। धन्यवाद साथी। सम्पूर्ण उपस्थित साथीहरूलाई चाहिँ मैले मेरो तर्फबाट स्वागत गर्दै आज यहाँ रमाउने वातावरणमा हार्छौँ भन्नुभन्दा पनि मैले चाहिँ आज यो छोरीको पासिने अथवा भनौँ न भातखुवाईको दिन उनलाई चाहिँ शुभ आशीर्वाद भन्दै मेरो आफ्नो दुई शब्द यहाँ पुग्छु। हस् धन्यवाद। धन्यवाद। हाम्रो मन्त्री कार्यक्रम अब सुधिएको छ। अन्नप्राशनको उपलक्ष्यमा उपस्थित सबैजनालाई हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु र हामी सबैको तर्फबाट अब हामीले दिने त उनीहरूलाई आशीर्वादै हो। यो मध्यरातमा उपस्थित भएर हामीले आशीर्वाद दिनको लागि उपस्थित भएका हौँ। हाम्रो यो आशीर्वादले हाम्रो प्यारी नानीलाई सधैँ सुख शान्ति समृद्धि मिलोस्, प्रगति उन्नति होस् र त्यो नानीको प्रगति सधैँ हाम्रा यो प्यारा भाइ बहिनीको जीवनमा पनि सधैँ समुन्नत होस्। हामीले त्यही हामी सबैले व्यक्तिगत रूपमा यहाँ आएर आशीर्वाद दिन त सम्भव भएन, सबैको प्रतिनिधित्व गर्दै सबैको तर्फबाट फेरि आशीर्वादको समुन्नतिको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद सुभाष मौर्यज्यूलाई। यसै हाम्रो मन्त्रको सर्वप्रथम सबैजनालाई उपस्थित नमस्कार। आज यो हाम्रो भाइ प्यारो भाइ र बहिनीको छोरीको अन्नप्रसनको कार्यक्रममा हामी सम्पूर्णले भेटा यो अवसर पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको सबैको शुभ दिन रहोस्, शुभ रात रहोस् र यहाँ भाइ बहिनीलाई पनि आगामी दिनहरूमा यस्तै प्रगति उन्नति भएको दिन नपाइयोस् भन्दै मेरो दुई शब्द यति नै छ। धन्यवाद। नमस्कार।
Thank you.